मध्येमा धेरैजनालाई मलेसियाको टप ग्लोभ बारेमा तपाईँहरूलाई थाहा हुनसक्छ, अथवा तपाईँको आफन्त आफ्नो मान्छे कोही न कोही त मलेसियामा हुनुहुन्छ होला, र टप ग्लोभ्सको बारेमा तपाईँले काहीँ न काहीँ सुन्नु पनि भएको होला। टप ग्लोभ कम्पनीले चाहिँ फ्री भिसा फ्री टिकट अन्तर्गतको डिमान्ड चाहिँ पठाएको छ, अत्याधिक मात्रामा चाहिँ कामदारको माग गरेको छ। पुरुष र महिला दुवैजनालाई सोही डिमान्डको बारेमा चर्चा गर्नेछु, उक्त डिमान्डको बारेमा तपाईँलाई म भिडियोमा देखाउनेछु र भन्नेछु। भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेर्नुहोला, र जसले अहिलेसम्म सन्देश प्रभा युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने साथीहरू सब्सक्राइब पनि गरिदिनु होला। सबैभन्दा पहिला तपाईँले स्क्रिनमा विज्ञापन देखाइरहेको छु मैले, जिरो कस्ट इक्विपमेन्ट इन मलेसिया भनेको छ, मलेसियामा शून्य लागतको रोजगार भनेको छ। यो चाहिँ तपाईँको रोजगार दिने कम्पनीको नाम रहेको छ टप ग्लोभ एसटिएन बिएसटी। तपाईँहरू मध्येमा चाहिँ धेरैजनालाई थाहा हुनसक्छ यो टप ग्लोभ कम्पनी भनेको चाहिँ एकदम मलेसियामा चलेको कम्पनी हो। यसले चाहिँ प्रायः ग्लोभर उत्पादन गर्छ, ग्लोभर उत्पादन गरिसकेपछि यसले इन्टरनेसनल एक्सपोर्टहरू गर्छ। र यो कम्पनी भनेको चाहिँ बारम्बार विवादमा आइराख्ने कम्पनी मध्येको एउटा कम्पनी हो, तर यसमा कमाइ चाहिँ एकदमै राम्रो छ। फ्याक्ट्री वर्करको शीर्षकमा चाहिँ 500 पुरुष कामदारको चाहिँ माग पठाएको छ, र त्यस्तै गरेर 249 लेडिज यानि कि महिला साथीहरूको लागि चाहिँ डिमान्ड पठाएको छ। अब तपाईँले यहाँनिर बुझ्नुपर्ने कुराहरू के छ म तपाईँलाई पढेर सुनाउँछु। मिनिमम रिक्रुटमेन्ट भनेको छ तपाईँको चाहिँ न्यूनतम योग्यता यो कम्पनीमा जानको लागि, प्रोफेसिङ इन रिडिङ स्पिकिङ राइटिङ अन्डरस्ट्यान्डिङ इन इङ्ग्लिस भनेको छ, साधारण अङ्ग्रेजी लेखपढ गर्न जान्ने मान्छे जो कोही पनि यो कम्पनीको लागि चाहिँ फिट हुनेछ। र त्यस्तै गरेर मन्थली सेलेरी भनेको मलेसिया सरकारले तोकेको आरएम 1500 रिङ्गिट छ, र ओभरटाइम भनेको एज पर ल कम्पनीको नियमअनुसार, र त्यस्तै गरी तपाईँको 8 ड्युटी दिनको रहेको छ भने हप्ताको 6 तपाईँले ड्युटी गर्नुपर्ने हुन्छ, र वार्षिक विदा भनेको कम्पनीको नियमअनुसार, र फुड फेसिलिटी भनेको चाहिँ छैन, र यसले बस्ने सुविधा दिएको छ। त्यस्तै गरी तपाईँको करार अवधि भनेको चाहिँ 2 रहेको छ। फ्री डिमान्ड फ्री भिसा अन्तर्गतको डिमान्ड परेको हुनाले चाहिँ अब यो कुराहरू के कुराहरूमा तपाईँले पैसा तिर्नुपर्छ, जानको लागि के कुरामा चाहिँ तिर्नु पर्दैन भन्ने कुरा चाहिँ हामीले हेर्न परेन। सम्पूर्ण कुराहरू चाहिँ तपाईँलाई फ्री हुन्छ, तर तपाईँले इन्टरभ्यूमा चाहिँ नाम निकाल्नुपर्ने हुन्छ। सानो सानो अक्षरमा लेखिएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ इन्टरभ्यू डेट भनेको चाहिँ अन्तर्वार्ताको मिति र स्थान भनेको ट्रस्ट नेपाल ओभरसिज प्रालीको महाराजगञ्ज काठमाडौँ अफिस कार्यालयमा हुनेछ, यानि कि मिति 2079 9 गते, यानि कि पुसको 20 अबको लगभग तपाईँको चाहिँ 3-4 मात्रै बाँकी रहेको छ। त्यसो हुँदाखेरि तपाईँले यो मिति हेरेर चाहिँ मेन पर्वमा गएर यो इन्टरभ्यू दिन सक्नुहुन्छ। ट्रस्ट नेपाल ओभरसिज प्रालीको नाम लिख कुनै व्यक्ति वा संस्थाले कुनै पनि प्रकारको शङ्कास्पद अवैध क्रियाकलापबाट अनुपयुक्त भर्ती शुल्कको माग गरेमा यस प्रालीको हटलाइन नम्बर 9802021361 चाहिँ कल गरेर सम्पर्क गर्न सक्नुहुन्छ। यानि कि भन्नुको मतलब ट्रस्ट नेपाल ओभरसिजको चाहिँ कुनै पनि त्यस्तो अनाधिकारिक व्यक्ति होइन, त्यस्तो व्यक्तिले तपाईँलाई चाहिँ म टप ग्लोभमा पठाइदिन्छु भन्दै चाहिँ तपाईँलाई पैसा मागे, त्यस्तो चाहिँ अवैध क्रियाकलापहरू छ भने तपाईँले यो हटलाइन नम्बरमा चाहिँ फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ भनेर यसरी चाहिँ यहाँ सूचना पनि जारी गरेको छ। यसको मतलब चाहिँ अब तपाईँले कुनै दोस्रो थर्ड पार्टी व्यक्तिहरूसँग चाहिँ सम्पर्क गरेर चाहिँ मलेसिया फ्री भिसामा पठाइदिन्छु भन्दाखेरि तपाईँले पैसा पेमेन्ट गर्न चाहिँ तपाईँको गलत हुनेछ, तपाईँले त्यसरी चाहिँ दिन पाइने छैन भनेर यसरी लेखिएको हुन्छ। ट्रस्ट नेपाल ओभरसिज प्रणाली भन्ने चाहिँ मेन पावर हो, जसले चाहिँ यो डिमान्डहरू जारी रहेको छ, र यसको लोकेसन रहेको छ चपल कारखाना चोक महाराजगञ्ज काठमाडौँ नेपाल भनेर चाहिँ यहाँ यसरी यसको लोकेसन पनि दिएको छ, र यहाँ फोन नम्बरहरू पनि दिएको छ। यो फोन नम्बरमा तपाईँले फोन गरेर पनि सम्पर्क गर्न सक्नुहुन्छ, र यहाँ अन्तिममा यहाँ मोबाइल नम्बर राखिएको छ, यो मोबाइल नम्बरमा पनि तपाईँले कन्ट्याक्ट गरेर चाहिँ बुझ्न सक्नुहुन्छ यो डिमान्डको बारेमा। र त्यस्तै गरेर साथीहरू तपाईँलाई मैले भन्न बिर्सेको कुरा चाहिँ यो लट नम्बर छ जो 27-82 यसलाई चाहिँ वैदेशिक रोजगारको विभागको सेपमा गरेर तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ डिमान्ड चाहिँ फेक हो या रियल हो भन्ने कुरा तपाईँले त्यहाँ स्पष्ट जानकारी पाउन सक्नुहुन्छ। र साथीहरू टप ग्लोभको बारेमा तपाईँलाई अब धेरै भनिराख्नु नपर्ला जस्तो मलाई लाग्छ, किनभने यो मलेसियामा हुने अधिकांश साथीहरू र त्यस्तै गरेर नेपालमा हुनेहरूलाई पनि यो टप ग्लोभ कम्पनीको बारेमा चाहिँ निकै नै ज्ञान हुनुपर्छ, किनभने यो कम्पनी चाहिँ पहिला 2018-20 चाहिँ एकदमै विवादमा आइरहेको थियो, र पछि यो कम्पनीले सुध्रिँदै गएको छ अहिले, र यसको ओटीहरू पनि राम्रो चल्छ। यसमा चाहिँ काम गर्न सक्नुपर्छ, खट्न चाहिँ सक्नु पऱ्यो होइन, तपाईँको कमाइ चाहिँ राम्रोसँग गर्न सक्नुहुन्छ। यसमा चाहिँ धेरैभन्दा धेरै नेपालीहरू पनि रोजगाररत छन्। तपाईँले चाहिँ ग्लोभ बनाउने काम फिनिसिङ गर्ने कामहरू चाहिँ गर्नुपर्छ। यो कम्पनीले अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसले व्यापार गरेको हुनाले चाहिँ यो कम्पनी एकदमै चल्छ। यहाँ कस्तो लाग्यो भिडियो सामग्री हेरिसकेपछि आफ्नो प्रतिक्रिया गुनासो वा सुझाव तपाईँले भिडियो कमेन्ट बक्समा राख्नु नबिर्सिनु होला। र सन्देश प्रभा युट्युब च्यानलमा चाहिँ यस्तै खालको भिडियोहरू पोस्ट हुने हुँदाखेरि तपाईँले यस्तै भिडियोहरू हेर्न रुचाउनुहुन्छ, वैदेशिक रोजगार सम्बन्धी तपाईँलाई जाने योजनाहरू बनाइराख्नु भएको छ भने सन्देश प्रभा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।